काठमाडु महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो कार्यालयमा ग्रेटर नेपालको नक्सा राखेका छन् जसले गर्दा भारतमा ठूलो हंगामा पैदा भएको छ भारतको नयाँ दिल्लीमा रहेको सांसद भवनमा समेत यति बेला खैला बैला पैदा भएको छ भने प्रधानमन्त्री नरेन्द्र मोदीको समेत सातो गएको छ भारतको नयाँ सांसद भवनमा नेपाली भूमि समावेश गरी अखण्ड भारतको नक्सा राखेपछि यस्तो भएको हो सोही नक्साको विरोध स्वरूप मेयर बालेनले आफ्नो कार्यालयमा ग्रेटर नेपालको नक्सा राखेका छन् भारतको भर्खरै उद्घाटन गरिएको नयाँ सांसद भवनमा लुम्बिनी र कपिल समेटिएको अखण्ड भारतको नयाँ नक्सा प्रदर्शन गरिएको छ जसले गर्दा नेपालमा आम जनताको स्तरमा व्यापक विरोध भएको छ काठमाडौँका मेयर बालेन शाहले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यालयमा राखेर रा, नेपाली आमाका सच्चा छोराउन भनेर प्रमाणित गरेका छन् बालेन शाहले उठाएको यो कदमलाई यदि तपाईँहरूले मन पराउनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला यसरी नयाँ नयाँ कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामे उपस्थित हुने नै छौँ